साँझ 6 बजेको प्रदेश समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। आज 2 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमितको संख्या 219 जना पुग्यो। कोरोना भाइरसको जोखिमका कारण पोखराका पर्यटकीय क्षेत्र संकटमा। प्याकेजको व्यवस्था गरी पर्यटन प्रवर्धन गर्न सरकारलाई व्यवसायको माग। र बाँकेका स्थानीय तहले लकडाउनको समयमा विकास निर्माणलाई तीव्रता दिँदै सामाजिक र भौतिक दूरी कायम राख्दै निर्माण थालियो। अब पूरा समाचार। आज 2 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कपिलवस्तु र बाँकेमा थप एक जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 का 36 वर्षका पुरुष र कपिलवस्तु नगरपालिका वडा नम्बर 5 का 22 वर्षका युवकमा कोरोना भाइरस संक्रमण देखिएको हो। बाँकेका युवकको धुलीखेल अस्पतालको प्रयोगशाला र कपिलवस्तुका युवकको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पीसीआर परीक्षण गरिएको थियो। उनीहरू दुवैजना स्वास्थ्य कर्मीको सम्पर्कमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुधबार थपिएको 2 संक्रमितको संख्यासँगै नेपालमा कोरोना संक्रमितको संख्या 219 पुगेको छ। कोरोना भाइरसका कारण देश अहिले लकडाउनमा छ। लकडाउनले मुलुकको अर्थतन्त्र नै धराशयी बन्दै गएको बेला कास्की पोखराको पर्यटन क्षेत्रमा दीर्घकालीन रूपमा असर पर्ने देखिन्छ। नेपालको पर्यटकीय नगरीका रूपमा परिचित कास्कीको पोखरा र पोखराको लेकसाइड क्षेत्र सबैभन्दा बढी सुनसान देखिन्छ। अन्य बेला रातिमा पनि नसुत्ने पोखराको लेकसाइड अहिले सबैभन्दा सुनसान देखिएको हो। लकडाउन केही खुकुलो पारिए पनि विदेशी पर्यटक नआएकाले पोखरा सुनसानमय बनेको हो। पोखराको पर्यटन पुनर्जागरण हुन समय लाग्ने देखिन्छ। नत्र अब यो समय त 1 वर्ष त लाग्छ। हामीले पुरानो अवस्थामा आउन 1 वर्ष लाग्छ। विभिन्न सेक्टरबाट हामी अब तहस-नहस भइसकेका छौँ हैन। हाम्रा कर्मचारीहरू पनि अब पलायन हुने अवस्थामा छ। लकडाउनले आफ्नो देश जान नपाएकी र पोखरामै बस्दै आएकी एक चिनिया नागरिकले परिवार भेट्न नपाउँदा न्यास्रो लागेको बताइन्। तैपनि कोरोनाको जोखिममा चीनभन्दा नेपाल नै सुरक्षित रहेको उनको अनुभव छ। Time to stop because in China we always feel quite busy. So because of lockdown, I can stop to enjoy life. I'm staying at a hostel. Yeah. So I have long time rent there. लकडाउनबाट मुलुकको अर्थतन्त्रमा असर परेकाले आगामी दिनमा पर्यटन क्षेत्रलाई पुनर्ताजगी गर्न विशेष प्याकेज ल्याउनु पर्ने पर्यटन व्यवसायी बताउँछन्। पर्यटकहरूलाई हवाई भाडादेखि वासस्थानसम्ममा विशेष सुरक्षा योजनाको आवश्यकता रहेको व्यवसायीको माग छ। मर्का पर्दा पनि हामीलाई केही राहत हुन्छ। हामी अहिले बाँच्छौँ, भोलि हामी सस्टेन हुँदै गएपछि फेरि हामीले तिर्ने हो, अलि पछि तिर्छु भने नै हो। त्यो हिसाबमा पोस्टपोन गरिदियो भने उपयुक्त हुन्छ भन्ने लाग्छ। नेपालका विभिन्न पर्यटकीय स्थललाई जोगाउन र पुरानो अवस्थामा पर्यटकलाई लोभ्याउनका निम्ति स्थानीय सरकारले समेत विशेष प्याकेज ल्याउनु पर्ने व्यवसायीको माग छ। कास्कीबाट गिरिधारी पोखरेलको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कोरोना भाइरसको कारण मुलुक यति बेला लकडाउनमा रहेको बेला बाँकेको खजुरा गाउँपालिकाले विकास निर्माणको कामलाई तीव्र बनाएको छ। लकडाउनकै बीचमा भौतिक दूरीलाई कायम राख्दै गाउँपालिकाले विकास निर्माणलाई प्राथमिकता दिएको हो। बाँकीको खजुरा गाउँपालिकाले पालिका स्तरीय गौरवका आयोजनाहरूलाई लकडाउनको समयमा निर्माण थालेको छ। विक्रम सम्वत 2075 सालमा सुरु भएको झण्डै 5 करोड लागतमा बन्न लागेको सभाहलको काम समेत धमाधम भइरहेको छ। लकडाउनको बीचमा पनि सामाजिक भौतिक दूरी कायम गर्दै निर्माण कार्य भइरहेको हो। अब अहिलेको समयमा पनि यसको काम चाहिँ हामीले गर्न खोजि नै रहेछौँ, नगर्न खोजिरहेको होइन। सोशल डिस्टेन्सिङहरू सबै कुराहरू चाहिँ हामीले एकदमै ख्याल राखेर कम मात्रामा लेबरहरू राखेर हामीले यसको काम निरन्तर होस्, अलिकलि काम भएर पनि यसको चलोस्।
अब यसको कुल बजेट हामीले बिट गर्ने बेला चाहिँ हामीले साढे 7 करोडको बिट गर्ने बेला त्यति बेला चाहिँ उहाँ घटी अलिकता 25% घटी गरेर उहाँ चाहिँ विभिन्न कारणले रोकिएका योजनाका साथै गौरवका आयोजनालाई समयमै सक्न स्थानीय तह जागरुक देखिएको छ। अहिलेको अवस्थामा यो लकडाउनको जुन विश्वमा एउटा महामारीको रूपमा आएको छ जुन कोभिड-19, यो अवस्थामा पनि गाउँपालिकाको प्रमुख किस्मत कुमार कच्छेपति र हाम्रो इन्जिनियर कञ्चन तिवारीको प्रत्यक्ष सहयोग निर्देशनमा हामीले उचित दूरी कायम गरेर यो कामलाई निरन्तर रूपमा जारी राखेका छौँ। करिब 500 जना क्यापासिटी भएको चाहिँ मानिसहरू बस्न सक्ने खालको योजनाको रूपमा गाउँपालिकाले अगाडि बढाएको छ। देशका अधिकांश ठूला योजनाहरू ओझेलमा परेका बेला पालिका स्तरीय योजना र सभागृह, सडक कालोपत्री लगायतका योजनाहरू पूरा गर्न लागेको खजुरा गाउँपालिकाले जनाएको छ। व्यवस्थित ढङ्गले गर्न सक्नुहुन्छ। त्यसपछि हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरिसकेपछि सामाजिक दूरी कायम गरेर खजुरा गाउँपालिका भित्रकै मजदुरहरूलाई र यहाँ मेन पावरलाई चाहिँ उपयोग गरेर हाम्रो चाहिँ विकास निर्माणका कामहरू अगाडि बढाएका छौँ र त्यसलाई चाहिने र मेटेरियलहरू जस्तै सिमेन्ट, सरिया त्यसको आवश्यकता पर्यो भने आवश्यकताको आधारमा हामीले जिल्ला प्रशासनमा चाहिँ सिफारिस गर्छौँ र जिल्ला प्रशासनले उसलाई चाहिँ बल्ल पासको व्यवस्थापन यसरी एउटा चाहिँ सिस्टम डेभलप गरेर हामीले त्यो व्यवस्थापन गरेका छौँ। कोरोना भाइरसको महामारीले देशको अर्थतन्त्रलाई धराशायी बनाउनुका साथै विकास निर्माणका काममा समेत प्रभाव परेको छ। लकडाउनको समयलाई सदुपयोग गरी सामाजिक र भौतिक दूरी कायम गर्दै विकास निर्माण गर्नु सकारात्मक पक्ष पनि हो। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। लमजुङको पर्यटकीय घलेगाउँका स्थानीयले कोरोना भाइरसको संक्रमण जोखिमसँगै जारी लकडाउनको समयलाई चियाबारीमा सदुपयोग गरेका छन्। लकडाउनका कारण पर्यटकहरूको आवागमन शून्य भएपछि फुर्सदको समय चिया बगान, गोडमेल तथा विस्तार गरेका हुन्। दैनिक 200 को हाराहारीमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन हुने सार्क राष्ट्रकै नमुना लमजुङको घलेगाउँमा पर्यटक आगमन शून्य भएपछि स्थानीयहरू फुर्सदिला भएका छन्। घलेगाउँमा गरिएको चिया खेती राम्रोसँग फस्टाउनुका साथै पर्यटकलाई समेत आकर्षण गर्ने माध्यम बनेपछि यसको विस्तारमा स्थानीय जुटेका हुन्। 2057 सालबाट सुरु गरिएको चिया खेतीलाई थप विस्तार गर्दै फुर्सदको समयलाई सदुपयोग गरिएको स्थानीयको भनाइ छ। लकडाउनले गर्दाखेरिमा सरकारले घरमै बस्नु भन्ने निर्देशन छ र त्यो हामीले पनि बुझ्न जरुरी छ। तैपनि गाउँघरमा हामीले केही दूरी कायम गरेर यो यतिकै घरभित्र बसिरहनु भन्दा पनि अब हामीले दूरी कायम गरेर हाम्रो यो भर्खरै बर्खायाममा यो चिया बगानलाई पनि गोडमेल गर्ने र नयाँ बेर्नाहरू पनि हामीले रोप्ने कार्यक्रम गरिरहेको छ। यसमा चाहिँ त्यति धेरै हाम्रो नराम्रो असर पर्दैन जस्तो हामीलाई लाग्छ। चिया खेती गोडमेलका लागि घलेगाउँका स्थानीय महिला र युवाहरू दैनिक खटिएका छन्। अन्य समय पढाइ र रोजगारीका लागि शहरमा बस्नेहरू पनि लकडाउनको समयमा गाउँ फर्किएर चिया खेती विस्तारमा जुटेका हुन्। लकडाउनले गर्दा चाहिँ हामी शहरमा बसेर किन यत्तिकै शहरमा बस्नु भन्दा पनि गाउँ आएर गाउँलाई चाहिँ अझै त्योभन्दा राम्रो गर्नको लागि चाहिँ हामी अहिले गाउँमा आएर यो चिया बगान चाहिँ गोडमेल गर्दै छौँ। घलेगाउँमा करिब 2 दशक पहिले 200 रोपनी पाखो बारीमा लगाइएको चिया खेती अहिले 400 रोपनीमा विस्तार भएको छ। सार्क नमुना घलेगाउँमा पुगेका आन्तरिक तथा बाह्य पर्यटकहरू मनोरञ्जनका लागि चियाबारी पुग्ने गर्दछन्। चियाबाट आम्दानी हुने र पर्यटकलाई थप आकर्षण गर्ने भएपछि अझै चिया खेतीको विस्तार गर्न लागि घलेगाउँ चिया नर्सरी व्यवस्थापन समितिले जनाएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कोरोना संक्रमण बढेपछि रूपन्देहीका 7वटा स्थानीय तहमा आवागमन बन्द गरिने भएको छ। छिमेकी देश भारतसँग सीमाना जोडिएका 7वटा स्थानीय तहमा आवागमन बन्द गरिने जिल्ला सुरक्षा समितिले बताएको छ। त्यस्तै रूपन्देहीको हुलाकी राजमार्गदेखि दक्षिणतर्फका स्थानीय तहहरू रोहिणी गाउँपालिका, सिद्धार्थनगर गाउँपालिका, मायादेवी गाउँपालिका, कोटहीमाई गाउँपालिका, मर्चवारी गाउँपालिका, समरीमाई गाउँपालिका र लुम्बिनी सांस्कृतिक नगरपालिकामा जेठ 5 गतेसम्मका लागि आवागमन बन्द गर्ने निर्णय भएको जिल्ला प्रशासन कार्यालय रूपन्देहीका सूचना अधिकृत जनक थापाले जानकारी दिनुभयो। कोरोना संक्रमणको अवस्था हेरी सुरक्षा सतर्कता थप रणनीति बनाइने पनि बैठकले निर्णय गरेको छ।
कोरोना जोखिमका कारण घोषणा गरिएको लकडाउनको समय ब्याज मिनाका लागि वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र बैंकले परिपत्र जारी गरे पनि कार्यान्वयन भएको छैन। नेपाल राष्ट्र बैंकले चैत मसान्तसम्म कुनै पनि ऋणको सावा ब्याज लिन नपाउने र ऋणीले सो विवेकले रकम बुझाएमा ब्याजको 10% छुट गर्नुपर्ने निर्णय गरेको थियो। पुनः वैशाख 16 गते चैत महिनाको ब्याज दरमा 2% बिन्दुले घटाएर ब्याज असुल गर्न परिपत्र जारी गरेको थियो। तर बैंकहरूले नियम विपरीत ऋणीको खातामा रहेको मौजादबाट ऋणीको अनुमति बिना रकम बैंकले स्वत कट्टा गर्न थालेपछि उद्योगी व्यवसायीहरूले निर्णय कार्यान्वयन गराउन माग गर्दै सरकारको ध्यान आकर्षण गराएका छन्। उद्योग व्यवसाय कल कारखानाको अवस्था चौपट्ट छ। बन्दको अवस्थामा मजदुरहरूलाई तलब दिनु परेको छ, ब्याङ्कको किस्ता बुझाउनु परेको छ। ब्याङ्कले सरकारले चाहिँ अहिले नबुझा, यदि बुझाउँछ भने जोसँग बुझाएको हो उसको चाहिँ 10% चाहिँ छुट दे भनेको थियो, त्यो पनि नगरिकन ब्याङ्कहरूले चाहिँ ब्याङ्कबाट पैसा तानिराखेको छ र मजदुरलाई तलब दिन पनि समस्या छ। बन्द रहेको अवस्थालाई मध्यनजर गर्दै सरकारले चैत महिनाको ब्याज तथा ऋणमा सहुलियत प्रदान गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन जारी गरेको थियो। चैत्र मसान्तमा कायम रहेको ब्याज दरमा 2% बिन्दुले ब्याज दर घटाएर ग्राहकहरूको ब्याज असुल गर्ने यो त्रैमासको लागि भन्ने कुराकानी आएको छ। यसले चाहिँ बैंक तथा वित्तीय संस्थालाई साँच्चै ठुलो असर गर्छ। अब हामी जस्तो सानो कारोबारहरू हुने बैंकहरूलाई पनि 2% ब्याज भनेको टोटल कर्जा भोल्युमको 0.5% हुन आउँछ। जनताको लगानी रहेका बैंक तथा वित्तीय संस्थाहरूलाई पनि आर्थिक कारोबार गर्न नसक्दा नोक्सानी बेहोर्नुपर्ने अवस्था आएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। आज 2 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमितको संख्या 219 पुग्यो। कोरोना भाइरसको जोखिमका कारण पोखराका पर्यटकीय क्षेत्र संकटमा, प्याकेजको व्यवस्था गरी पर्यटन प्रवर्धन गर्न सरकारलाई व्यवसायको माग। र बाँकेका स्थानीय तहले लकडाउनको समयमा विकास निर्माणलाई तीव्रता दिँदै सामाजिक र भौतिक दूरी कायम गर्दै निर्माण थालियो। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।